यही महिना कार्तिक 11 र 12 गते हामीले 2 डेजको फ्री ग्राफिक डिजाइन वर्कसप तपाईहरुको लागि लिएर आएका छौं। यो वर्कसप हाम्रो 2 दिनको लागि हुँदैछ। कार्तिक 11 गते र 12 गते हामीसँग लाइभ सेसनको लागि दुईटा समय अवेलेबल छ। बिहानको समयमा 6:30 बजेदेखि 7:45 को समय र साँझको समयमा 8 बजेदेखि 9:15 को समय तपाईलाई आफ्नै मिल्दो समय चुज गर्न सक्नुहुन्छ। यो वर्कसपमा तपाईले ग्राफिक डिजाइन थ्योरी, डिजाइन एलिमेन्ट्स र डिजाइन प्रिन्सिपल्सको बारेमा, एडिटिङ सफ्टवेयर्स, डिजाइनिङ वर्कफ्लो साथै ग्राफिक डिजाइन इन्डस्ट्रीको बारेमा अन्य धेरै कुराहरू पनि बुझ्नु हुनेछ। यदि तपाई स्टुडेन्ट्स, वर्किङ प्रोफेसनल्स, कन्टेन्ट क्रिएटर, बिजनेस ओनर अथवा ग्राफिक डिजाइन सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वर्कसप तपाईको लागि हुन सक्छ। यो वर्कसप कम्प्लिटली फ्री हुँदैछ। यसमा तपाईले कुनै पनि हिडन चार्जेस पे गर्नु पर्दैन। यदि तपाई आफ्नो सिट बुक गर्न चाहनुहुन्छ भने तपाईले भिजिट गर्न सक्नुहुन्छ हाम्रो वेबसाइट learnnepal.academy। त्यसमा गइसकेपछि तपाईले ल्यान्डिङ पेजमा माथि मेन्युमा देख्न सक्नुहुन्छ फ्री वर्कसप भनेर। त्यसमा क्लिक गर्नुभयो भने एउटा डेडिकेटेड वर्कसपको पेज आउनेछ यो 2 डेज ग्राफिक डिजाइनको। यसमा हाम्रो गुगल फर्म राखिएको छ। रजिस्टर नाउ बटनमा तपाईले क्लिक गर्नुभयो भने तपाईले आफ्नो सिट चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ।